लेखबाटै झरेकी जस्तो छ क्या, स्कुलले लगाएको फेसन डिजाइन हेरेर माथिका बस्ने महिलाहरूले जुन लाउँछन् नि त्यस्तै नेचुरली ड्रेस छ क्या, क्या दामी ड्रेस क्या, मैले माग्यो हो त। जङ्गलको मृग आज कथाबाट सहर पसेको भन्नेको सुनेको थिएँ। मृग नै नि आँखा त साह्रै राम्रो हुन्छ, तर आज देख्न नि पाइयो। त्यही त यो अवसर कसरी मिल्यो होला भाइ? हेर न आँसु झारेर बस्यो, कति सोझी केटी भाउ, कति हेर्नु कति हेर्नु, म त हेरेको हेरै छु नि, के कसो भाइ? काहीँ न काहीँ यो केटीमा केही न केही गुण चाहिँ छ क्या? गुण भन्दा नि बिचरा समस्यामा छ जस्तो छ, अघिदेखि रोएको रोएकै छ। थाहा छैन कहाँ आइपुगेँ म, मेरो जीवनमा के मात्र घटना घटेन। अब म मेरी बहिनीलाई कहाँ खोज्छु, अनि अनि मेरी मन आमालाई कहाँ खोज्छु म कहाँ? के हुन बाँकी छ मेरो यो जीवनमा, हे भगवान् के हुन बाँकी छ? मेरो एउटी भएको बहिनीलाई पनि त्यो जिम्बालले कहाँ गाय पारिदियो कहाँ? एउटी बहिनी विदेश गए, न कसैलाई चिनेको छ न जानेको छ, कता जाऊ म कता जाऊ अब?
आउनुस् न बस्न के भयो किन टोलाएर बसे कि के भएको छ नआमा काम गर्दा गर्दै थकै लाग्यो एकछिन बसेँ अब भए भएको काम तँ एक्लै गर्छेस खाना टाइममा छैन काम मात्रै गरेर हिँड्छेस त्यही भएर रिङ्गट लाग्यो होला नि अनि कता हिँड्नु भएको यतै गाउँतिर हिँडेको नि मनामा अब यो बारीको काम भोलितिर गरौँला बरु म तपाईँको घरको काम सिधाइदिन्छु हिँड्नुहोस् न आऊ न त हौ त्यो बारीको काम त भोलि गरि नै हुन्छ ल घरमा जाउँ जगल्टेले भनेर के गर्यो त्यो जगल्टेले मनामा मनामा यता पनि हुनुहुन्न साँच्चै त्यसले त्यो झगल्टेले केही त गरेन मेरो मनआमालाई कहाँ जानुभयो होला त्यो जगल्टेले के गर्यो होला मन आमालाई कहाँ खोज्ने आमा पख न पख राति नै छ ओ मेरो घरमा च्याउने मन खै ए मेरै घरमा आएर मेरै स्वास्नी खोज्ने कोस् त मुख सुमार बोल स्वास्नीमा भन्दा जे पाइ त्यही गर्न मिल्छ कस्तो अपराधी पो रहेछ यो मान्छे त तेरो स्वास्नी हो अधिकार हुन मेरो स्वास्नी हो मेरो जेसुकै गरौँ मैले भर्ता हुँदो रहेछ नलायक यदि यदि मेरो मन आमालाई के भयो भने तपाईँलाई म छोड्दिनँ जिम्मान छोड्दिनँ म तपाईँलाई आजसम्म तिनै मन आमाको अनुहार हेरेर मैले तपाईँले दिएको सबै यातना सहँदै आएँ तर तर आइन्दा सहदिनँ सहदिनँ म बुझ्नु भयो एक्लै छु मेरा पनि कोही सन्तान छैन अब मेरो बुढोलाई तौडनी पाएपछि केही चाहिँदैन घरको त केही वास्तै छैन नरुनु न यसरी ल हेर हाम्रो आँसु पुस्ने मान्छे ढिलो तात्तापा ढिलो खान जान्छ अहिले थोरै हाल्नु है थोरै अलिकति म घाँस जान लाग्यो नि म खाएर लगाइदिन्छु भयो त खान सफा सिन्दी बजार खान्छ हाल्दैनु न दिदीले लिएर आऊ भनेको हो नि ल त ल अब म हिँडेँ गइहाल्छौ तिमी कहाँ मखमली जस्तो हो त तिमी बसिरहन्छौ र यहाँ अब उहाँ मेरो कति काम छ स्कुल जानु छ बाख्रा धपाउनु जानु छ काम भने सबै दिदीले गर्ने हो बहिनी चाहिँको त फुर्ती मात्रै धेरै हो ल जाउँछौ के चाहियो हजुरलाई बहिनी बहिनी मनामा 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 हजुर यहाँ त खानेकुरामा त पाउने ठाउँ हो नि मान्छे पाउने ठाउँ होइन फेरि तपाईँको बहिनीको हो मनामाको हो मलाई के थाहा बरु तपाईँ के खानुहुन्छ ल भन्नुहोस् मलाई
तातो पानी दिनुस् न है हस म लिएर आउँछु अरु के ल्याऊ अरु के चाहिँ न ल हजुरलाई म पानी नै दिन्छु ल हस त्यो केटीसँग पैसा नभएर होला खानेकुरा मगाएको छैन अनि भोकैले होला त नि यो कोही केस देख्ने भने क्या नम्र त जागिहाल्छ उसको लागि त मेरो ज्यानै हालेको छ मगर सोधेर म खाने मगर सोधेर आउँछ तपाईँले जान्नु के हो म छैन खुलको बस मोबाइल छ नि त किन पढे हाई मिया मिया चाहिँ हो के कति मोबाइल हेर्छस् भने क्या म यो वायर तान्दा तान्दा झुल भइसकेँ अब के गर्ने त तिमीले जस्तो तान्ने भयो पो ताने जस्तो त मोबाइल चलाउनु परेन ए भाइ हजुर ए भाइ खोइ त बाबु हामीले मगाएको चिजहरू खोइ त भने क्या आहा बस्दैरहनु बस्दैरहनु कति बेर भयो बाबु बाबु आहा कति राम्रो त्यो कुक मान्नलाई गएर भन्नुहोस् हजुर हामी त्यो टिपु व्यवस्था म गरिदिन्छु होइन हजुर हजुर कुकलाई गएर भन्नुहोस् छिट्टो हाम्रो अर्डर चाहियो अरे भन्नुहोस् नजानुहोस् छिटो हुन्छ गर्दै गर्नुहोस् म ल छिटो गएर आइहाल है त हस् ल नरिसाउनुहोस् है मैले नजानेर Thank you.
सारा संसारको दुनिया कस्तो मेरो दुर्भाग्य यार, हातमा आएको माल पनि आज चौपट यो रसीले गर्दा सब हातमा आइसकेको माल पनि अवश्य पनि अरू त जाने ठाउँ नै छैन, यहाँबाट पाएको अन्त गरिने छैन। यहाँ लुकेर बसेको तिमी सारा संसार खोइसकि तिमीलाई भनेर मैले तिमी चाहिँ किन के भाउ खाकी भने क्या के भाउ खाकी सुन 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 न डर तिमी, तिमीलाई म केही पनि गर्दिनँ। बरु भन् मेरो साथीहरू कहाँ छ? उसले धेरै रक्सी पिएको छ क्या, त्यही भएर त्यस्तो बौलाएको हो। कहाँ छ भन् त? तिमीले पछि पछि दौडिरहेको थियो। भन न भन कहाँ छ, केही गर्दिनँ म तिमीलाई। मैले त्यस्तो बदमास काम गर्दिनँ। भन कहाँ छ भन। यहाँ सुन, मेरो साथीहरू कहाँ छ त्यति मात्र भन, तिमीलाई केही पनि गर्दिन, केही पनि गर्दिन। सुन न, साथी मात्र कहाँ छ भन भने, केही गर्दिन कि म तिमी केही गर्दिन। के कुरा बुझ्दैनस् कि तिमी, केही गर्दिन भने सुन न। मेरो साथी मात्र कहाँ छ भन, तिनीहरूले धेरै रक्सी खाइरहेको छ, उसलाई घर लिएर जानैपर्छ मैले। प्लिज मेरो साथी कहाँ छ भन। Thank you.
ढोकाले म त के हो तेरो ताल यो आमा होइन कहाँ पाइस है त यो लुगा हिजो अस्ति चाहिँ मैले लुगा फेर भन्दा मानिनँ कहाँबाट आएको यो लुगा के हो यस्तो यो मनामा कहाँ हुनुहुन्छ होला तपाईँलाई त केही कुरा थाहा होला नि है नानी मैले केही खास खुस कुरो त सुनेको थिएँ नि के कुरा हो भन्नुहोस् त ए कुरा त्यस्तो पो थाहा पाएँ मैले छोड्दे मेरो मन आमालाई छोड्दे मेरो बहिनीलाई छोड्दे मन आमा सुमेच्छा के भएको मलाई दिउँसै सपना देख्ने भइसके हे भगवान् मैले कहिले भेटाउँछु मेरो बहिनीलाई अनि मेरो आमालाई तिमीहरूले थाहा छ केटा हो लेकबाट एउटा केटी झरिरहेको थियो नि यहाँ जङ्गलै जङ्गल लखर हिँड्दा तिरे त्यही त कस्तो जाने केटाहरूले जुन त दिउँसै जाने केटी छोड्न जानु मिल्छ नि यिनीहरू त केटी राम्रो थियो होला नि त राम्रो केटी दिएपछि हेर फेरि होला नि केटाहरूले त्यही पनि आजकल केटीहरूलाई कति राम्रो हुन पऱ्यो राम्ररी चिन्छु त्योसँग पङ्गा लिने काम नगर साथी हो त्यसको घर ऊ त्यो डाँडामा हो
नानी म यसो पसलतिर पुगेर आउँछु म पनि जान्छु नि त आमा मिस न म पनि यसो गाउँ डुलेर आउँछु जाउँ मिस गलौ है तिमी के गर्नु हेर्नुहोस् न दिमाग गलेपछि शरीर पनि गल्दो रहेछ मनमा धेरै कुरा खेल्छन् केही खाऊ भन्दा नि मान्दिरहन्छौ केही खाएको छैन हिजोदेखि खानुपर्छ नि जाउँ अब त हिँड्न सक्छु ल हिँड नि त हिँड जाउँ बुढिया को नि यो फेरि के हो बुढी मेरो घरमा बसेर दुनियाँभरको मान्छे पाल्दै बस्ने तिमी के हो बुढिया भाडा तिर्नु पर्दैन अनि आज त राम्री चिटिक्क परेर हिँडेका छौ के हो पारा गडगना त गतिलै छ त के हो पारा अनि बुढिया कानमा त यस्तो लाएर बस्नु भन्दा त बुढिया यो ल्याऊ न मलाई यो त मलाई काम दिन्छ बुढिया Thank you.
गरेको तिमीले जस्तो हातै हाल नहुनेलाई? यो त साह्रै नराम्रो मान्छे हो नि, यो त एकदम खराब मान्छे हो। तिमीलाई भोलि जे पनि गर्न सक्छ यसले। के भने अब मेरो हातबाट यो मरि।
भाइ धन्न बन्जरले हानेर र बिरले मात्र हाने बन्जरले हानेको बाद ठाउँको ठाउँ मरिने नि हो आज हो नि भाइ धन्न काट्नेदेखि हाले अब यहाँ नबस यो केटाले साह्रै दुःख दिन्छ तिमीलाई यो केटा त गाउँभरिकै आवारा केटा हो नि यसको सम्पत्ति धेरै छ नानी गाउँभरिलाई ऋण दिन्छ बन्दकी राखेको घर फिर्ता दिँदै दिँदैन यसले म पनि उसैको घरमा बसेको छु तर सम्पत्ति त मेरै हो तर अहिले उसैको भनेर हिँडेको छ के गर्नु बन्दकी राखियो त्यसको बाबा आमा माथिल्लो गाउँमा बस्छन् मेरो पनि छोरा विदेश गएको पैसा कमाएर पठाउँछु अनि घर नि खान्नु भन्थ्यो के गर्नु आफै बिमारी परेछ तपाईँ चिन्ता नगर्नुहोस् न आमा म छु नि तपाईँको रह्यो कुरा त्यो केटाको त्यसले मलाई केही पनि गर्न सक्दैन अनि आमा तपाईँको कति ऋण छ त्यो केटाको तिर्नु होइन के हो केटा भिरबाट झरिस् कि बाइकबाट लडिस् लडे कि झरे कि यस्तो कुराले मलाई केही पनि असर गर्दैन किनकि उन्स हो उन्स बरु भन तिमीहरू कहाँ हिँड्यौ तिमीहरूलाई खोज्दै हिँडेको हो माथि लेकबाट एउटा केटी झरेकी छ अरे त्यसलाई मजा चखाउँ जिस्काउँ भनेर हिँडेको नि ल यिनी त पनि जाउँ लेकबाट झरेको केटीसँग टिकटक बनायो भने त मेरो भ्युज पनि जान्छ तपाईँहरू चाहिँ केटी जिस्काउनु म चाहिँ टिकटक बनाउँछु के अरे लेखबाट झरेको केटीले
पर्दैन पर्दैन, तिमीहरू जस्तो नाबढ्दा मलाई चाहिँदैन, त्यसको लागि म एक्लै नै काफी छु, त्यसलाई ठिक पार्छु म। हामी पनि खोजेर जान्छौँ कि हिँडसँगै। कुरो त सही नै हो, किनकि अघि दुईजना हुँदाखेरि त धोबी खाइहाल्यो, अब चारजना भएपछि त त्यो केटीलाई कसरी ठिक पार्नु परेको छ मैले जानेको छु। आमा, हाम्रो जीवनले कहिले कुन रूप लिँदो रहेछ, कहिले कुन रूप बुझ्नै नसकिँदो रहेछ। मेरो गाउँबाट 81 मेरो आमा र मेरो बहिनी गायब भए। उनीहरूलाई खोज्नको लागि म यो सदरमुकाम झरेँ। खोज्दा खोज्दै कुन ठाउँमा पुगेँ, अन्धाधुन्ध छु, केही थाहा छैन। यस्ता धेरै दुश्मनहरू छन् मेरा गाउँमा। अब त आमा, यस्ता दुश्मनहरूसँग लड्न सिकिसकेँ मैले। मेरा आफ्ना आफन्तहरू भनाउँदाले मेरो सारा जीवन लथा लिङ्ग पारिदिए। अब म कसैलाई छोड्दिनँ आमा, कसैलाई छोड्दिनँ, न त केटालाई न त केटीलाई, जोसुकै आउँ। मलाई दुःख दिनेहरूलाई म पनि छोड्दिनँ। अब म पनि जुझ्न तयार भइसकेकी छु, लड्न तयार भइसकेकी छु। समयले मान्छेलाई सबै कुरा सिकाउँदो रहेछ, नत्र म कहाँ यस्तो दुनियाँसँग लड्दै हिँड्न सक्ने आँट भएको केटी हो र। हेर्नुहोस् त, समयले सबै कुरा सिकाउँदो रहेछ। अब यस्ता आफन्त आफ्नो भन्नेहरू यी बुवासाहरूलाई म छोड्दिनँ आमा, म कसैलाई पनि छोड्दिनँ। नानी, तिम्रो कुरा सुन्दा त धेरै दुःख रहेछ तिमीलाई। म दुःखी भन्थान्थे होइन रहेछ, तिमीलाई धेरै दुःख रहेछ। मेरो त छोरा विदेश गएको, आएन, पैसा पठाएन भन्ने कुरा हो। तिम्रो त आफ्नो आफन्त भएर पनि को कता को कता लथालिङ्ग, साह्रै दुःख लाग्यो नानी, साह्रै। Oh,
हेर न तर्सा कि आँखा तरेर पो हेर्छ त तैँले आँखा तरेर के हुन्छ र अघि पो दुईजना थियौँ त अहिले त चारजना छौँ तनलाई छोड्ने होइन अब केटा हो अब हामी टिकटक बनाऊ ओह नबी मोबाइलले अनि त छम छम नाच्ने बसन्ती जस्तै नाच बसन्ती नाच ओइ नवीन जा नानी तिमी नाच्देऊ न त नाच्देऊ बरु म गीत गाइदिउँ ला लेक कि हे माया लेक कि हे माया लेक कि हे माया लेक कि हे माया तपाईँहरू किन रुनु भएको यति राम्री मान्छे रुनु हुँदैन के अनि बहिनीको घर कता नि हाम्रो घर त यहीँ नजिकै हो कि जाम हाम्रो घरतिर जाम नजाम हाम्रो घरतिर नि बहिनीको यो चुल्ठी कति राम्रो त्यही त कति राम्रो होइन जाडो नि भयो होला जाउँ जाउँ हाम्रो घरतिर तिमहरू एक एकजना यहाँबाट भाग्छौ कि ठिक पारौ म Thank you.
नडराउ, तिमी अहिले बेहोस अवस्थामा छौ, समय आएपछि सबै प्रश्नको उत्तर पाउनेछौ। कापो टाढाको त सदरमुकाम पनि, हाम्रो गाउँमा त साह्रै नै टाढा भयो यो सदरमुकाम पनि। क्यापोमा नलाग्यो होला त यो बड्डुलाई भने, कतैबाट मायै गरिदिएको भए त्यसरी चटक पारेर छोडेको के पो जाँदा थिए त मलाई। चित्त नबुझेको भए त दुई चार तड्का नै हान्दा के फरक पर्थ्यो त, यसरी घरै छोडेर त क्या पो जानु पर्थ्यो त। के अनु मेरो रोएर पनि आँखा रात रात भएर पुरै दुब्लाइसकेछु नि। बरुमसँगै जाउँ। बट्टै उडो रे, कसरी उडो, पखेट आएको छ र, मोटो थियो त, अनि कसरी उडो त? आछु आछु, उड्ने जा त उडिहाल्छ नि, जति मोटो भए पनि। मेरो पोइ कसरी उड्ने जात भयो ह? आछु, बट्टै तिम्रो पोइ भो? हो होइन, मैले त चरा बट्टैको भो कुरो गरेको त। तेरी मान डाङ्ग्रो, तैले मेरो पहिलाई चरा जस्तो देखिस् रे, म चरी जस्तो देखिन्छु?
होइन एक केटी, तिम्रो फुस्क्यो कि क्या हो? को बड्डु? कहाँको बड्डु? कसको बड्डु? हे तेरी, मेरो त दिमागै आउट हुनु लागिसक्यो भने अहिले आएर ड्याङ्ग ठोकी नि। अहिले के कहाँ बड्डु न सड्डु? को बड्डु? ए बड्डु केले मलाई वान परा दिगन वान के गरे हैन ए फुली नि अरे जो होइ नै यो हो तिम्रो बड्डु होइन जोइ फोइ नि उस्तै छ बा तरे जै के बड्डु तिमी के सारो निस्त्री भएको मलाई किन यसरी छोडेर गएको लिएर त यसले मलाई कम्ती जिस्काउँदैन एक केटी धेरै नबोल है धेरै नबोल मेरो पारा तातेको बेला अहिले एक दिन्छु नि देऊ न त देऊ एक देऊ दुई देऊ जति दिन मन लाग्छ त्यति देऊ म तिमीलाई केही भन्दिन हिँड न त घर जाउँ तिमीलाई म झन् धेरै माया गर्छु तर बड्डु यसलाई चाहिँ नछोड है यसलाई छोड्नुहुन्न ल के भएको यो अहिले यो केटीले के भने कि कतै मलाई दशा पो लाग्यो कि क्या हो दशा लाग्यो भने मात्रै यस्ता नचाहिँदा केटीहरूसँग भेट हुन्छ भन्थे खोइ के हो के हो बरु भाग्दै राम्रो हुन्छ भाग बहिनी भाग फेरि जानी नहुनु फेरि मेरो बड्डुलाई भनेर रामधुलाई कुकुर कुटाई कुट्नु नपर्ला नि बिर्से ह कुटे बड्डु कुरा त लौ नानी बल्ल बल्ल भेटेको बड्डु कहाँ पो गयो जस्तो ज्वाइ उस्तो पै भेटेछ क्या गर्छको है तिमी अहिले कमजोर छौ बस मलाई के भएको छ मलाई कसरी फेरि तिमी नआत्तियो तिमीलाई वन झाँक्रीले उठाएर जङ्गलमा छोडेको रहेछ मलाई पनि बच्चा बेलामा एकचोटि
यस्तै भएको थियो। म कसरी ज्ञा मसँग त कमला आमा पनि त हुनुहुन्थ्यो नि। उहाँ र म सँगसँगै जङ्गलबाट गाउँतिर जाँदै थियौँ। यदि उठाएर नै ल्याउने भए उहाँलाई पनि ल्याउनु पर्ने। उहाँ चाहिँ खोइ त बन्झाक्रीले आफूलाई चाहिने अनि भगवान्को प्रिय पार्षदलाई मात्र उठाएर ल्याउँछ। सायद भगवान्ले तिमीबाट कुनै कार्य गराउँदै हुनुहुन्छ, त्यसैले तिमीलाई उसले उठाएर ल्याएको हो। म के जानु मेरो जीवनमा कस्तो घटना घट्दैछ। पहिला त म सँगै सुते कि मेरी बहिनी हराए, फेरि मेरी मना आमा मेरो गाउँबाटै हराउनु भयो। हुँदा हुँदा म त्यो बहिनीको पछि लाग्दा छर्दा झर्दा अर्कै नयाँ गाउँमा पुगेँ। अब हुँदा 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 म यो अवस्थामा पुगेँ। मेरो कमला आमा पनि हराउनु भयो। अब म यो अवस्थामा छु। मलाई थाहा छैन मेरो जीवनमा के हुन ल्याएको छ। उनै भगवान्लाई थाहा होला के हुन ल्याएको छ। यो भगवान साह्रै निर्दयी छ। मलाई माया गर्न सबैलाई तानेर लान्छ, किन होला है। तपाईँ त भगवान्लाई चिन्नुहुन्छ होला। तपाईँ गएर सोधिदिनुहोस् न एकपटक, उहाँले किन यस्तो गर्नुहुन्छ। हजुरसम्म मलाई माया गर्ने जतिलाई एक एक गरेर सबैलाई टाढा बनाइसक्नुभयो। अब मात्र म एक्लै छु। म कसरी बाँचु, म एक्लै कसरी। पीडामा चलेको जीवले भगवान्लाई चिन्न सक्दैन नानी, केही समय लाग्छ। तिमी अहिले एक्लै नै हुनेछौ नानी। जब तिम्रो आँखाका आँसुहरू सकिन्छन् त्यसपछि तिम्रो भगवान्प्रति प्रेम भाव बढ्नेछ। Oh.
दिदी के भयो तपाईँलाई किन रुनु भएको केही भएको छ होइन मेरो काँधमा कसको हात आयो कसको हात हो यो किन यो हात काँधमा आउन सक मलाई यस्तो आफ्नोपनको महसुस हुँदैछ भएको यो होइन के भएको मलाई यो हुँदा हुँदा
हुँदा हुँदा दिउँसै सपना देख्ने भइसकेँ म। हे भगवान्, होइन, मलाई मेरो जिन्दगीले कस्तो खेल खेल्दैछ, कहाँबाट कहाँ पुगिराखेकी छु म, मेरो जीवनमा यो कस्तो कस्तो घटना घट्दैछ। हे प्रभु, के मात्र हुन बाँकी छ अब, ह, के मात्र हुन बाँकी छ। बौलाउन लाइसकेँ म, भगवान्, मैले यो पीडामा तपाईँलाई कति मात्र गाली गरिनँ, के मात्र भनिनँ, मलाई माफ गरिदिनुहोस् भगवान्, माफ गरिदिनुहोस्। बरु मलाई सही मार्ग देखाउनुहोस्, बाटो देखाउनुहोस्, मलाई प्रभु बाटो देखाउनुहोस्, कता जाउँ म, के गरौँ म। म त गाउँ डुलिरहने मान्छे, जहाँ पनि पुग्छु, तर तिमी चाहिँ यहाँ कसरी? एक रातमै के भयो यस्तो? मेरो साथीहरू बदमास होला, तर म बदमास छैन। जे हुनुछ त्यो त त्यही एक रातमै हुँदो रहेछ। अस्ति तपाईँहरूको साथीहरूबाट भाग्दै भाग्दै बचेर गएपछि कमला आमासँग भेट भयो, त्यही रात म कमला आमासँग बसेँ। त्यसपछि बिहान फेरि कमला आमा र म बजार जाँदै थियौँ, जाँदा जाँदा त्यस्तै खालको नराम्रो प्रविधिको मान्छेसँग भेट भयो बाटोमा। ती मान्छेसँग बज्दै बज्दै कुद्दा कुद्दा रात पर्यो, त्यही रात कमला आमा र म जङ्गलमा हिँड्दै थियौँ। एकैचोटि बिहान म एक्लै एउटा झाँक्री बनाउँदो साधुको अगाडि पुगे। थाहा छैन मेरो जीवनमा के मात्र घटना घट्दैछ। मेरो घरमा राति मसँगै खाटमा सुतेकी बहिनी गायब भयो, त्यही बहिनी गायब भयो भनेर पछि लाग्दा लाग्दा रातभरि कोही मान्छे दौडे जस्तो लाग्यो, र मेरो बहिनी पनि त्यो मान्छेको पछाडि दौडे जस्तो लाग्यो। उनीहरूकै पछाडि दौडिँदा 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 जङ्गलै जङ्गल पछि लाग्दा लाग्दा बिहान म सदरमुकाम पुगेछु। सदरमुकाम पुग्दाखेरि म सिर्फ एक्लो थिएँ, एक्लो। त्यहाँबाट म उनीहरूलाई खोज्दै खोज्दै सदरमुकामभित्र पसेँ। त्यहाँ सदरमुकामभित्र पस्दाखेरि तपाईँहरूसँग भेट भयो। यो सब घटना मेरो जीवनमा किन घट्दैछ, किन घट्दैछ? के तपाईँ मलाई कुनै सहयोग गर्न सक्नुहुन्छ? नडराउ तिमी, तिमीलाई म सहयोग गर्छु, अन्यथा केही पनि नसोच, भन के सहयोग गरौ तिमीलाई। दाई, यो गाउँमा भूत प्रेत छ। अस्ति म यो गाउँमा आएदेखि नै के घट्दैछ के दाई? होइन, दैव त म माथि जाग्यो, यो भूत प्रेत पनि मै माथि आइलाग्नु पर्ने? होइन, यो के भएको? यो सब मैले त के बुझ्न सकेकी छैन दाई, मैले के बुझ्न सकेकी छैन दाई। के म त्यति साह्रो अगुनी छु, त्यतिसम्म नराम्रो छु म? दाई,
भाइ वेट, भर्खर त यहीँ हुनुहुन्थ्यो भाइ। भाइ होइन, यो के भएको? कहाँ जानुभयो भाइ? हे भगवान्, के हुँदैछ यो ममाथि? यो जङ्गलमा मै माथि मात्र किन गर्छ यो सब? किन डराएको? म त तिमीलाई तिर्खा लागेको जस्तो लाग्यो। तिम्रो पानी लिन गयो ल, पानी पि। पहिला त आफ्नो स्वास्थ्यको ख्याल राख। आफ्नो स्वास्थ्य ठिक भएपछि केही सहयोग गर्नुपर्ने हो मलाई भन, म गर्छु। कसरी म जहाँ गएँ नि तपाईँकै अगाडि किन आइपुग्छु? किन आएँ म फेरि यहाँ तपाईँकै अगाडि? तपाईँको
म झाँक्री को झाँक्री यो के हुँदैछ हामी यहाँ म जहिले पनि तपाईँकै अगाडि किन आइपुग्छु यो सब के हुँदैछ तिमी मेरो अगाडि होइन तिमी भगवान्को अगाडि आइपुगेकी हो मैले भनेको थिएँ नि तिमी भगवान्को पार्षद हो भनेर के भएको यो त्यो साधुको अगाडि भएको केटी पनि त्यहीँबाट गायब भयो भएको चाहिँ के हो होइन म त यो जङ्गलभित्र पसेर पसेको पसै भयो निस्किने ठाउँ भेटेको छैन मैले के गरौँ म कहाँ जाउँ अब जङ्गलमा यति सानो नानीलाई कसले छोडेर कहाँ गयो कोही हुनुहुन्छ को छ यहाँ वरिपरि नानी नानी कसरी यहाँ आएको तिमी हेर यस्तो जङ्गलमा तिम्रो बाबा आमा खोइ त के बोल्दिनन् को होला लौ नानी तिमी बोल्न त सक्छौ मेरो कुरा सुनेको छ कि छैन तिमीले तिम्रो बाबा आमा खोइ त कसले ल्यायो तिमीलाई यो जङ्गलमा किन नबोलेको बोल न हेर म केही गर्दिनँ म त तिम्रो घरको मामु जस्तै हो नि त नानी बोल न बोल बोल न चार पाँचजना अङ्कलले लुकामारी खेल्नै पर्नु भएको अनि त्यही भएर म त दौडेर आएर यहाँ लुकेको होइन के भनेको यो नानीले चारजना अङ्कलहरू थिए लुकामारी खेलेको होइन यस्तो जङ्गलमा पनि लुकामारी खेल्छन् र होइन पक्कै यो नानीलाई के भएको छ अनि गलत मान्छेको सङ्गतमा त भएन यो खुची यस्तो अचम्म पनि हुन्छ र पक्कै यहाँ केही गडबडी छ बरु मैले यो नानीलाई लगेर के खा
छानिदिएर के गराएर यो नानीसँग राम्रोसँग बुझ्नु पर्यो आखिर भएको के रहेछ भनेर। तिमीलाई भोक लागेको छ हो, म तिमीलाई खानेकुरा खान दिन्छु है। ल हिँड त हिँड। छैन त छैन त यहाँ, कतै गयो होला दाजु, कतै गयो होला। तिमीहरू दुई दुईजना भएको के कारण, कतै गयो होला चाहिँ नभन न, कहाँ चाहिँ गयो खोज्नु परेन। अब तिमीहरूसँग के विश्वास गर्ने भाइ, तिमीहरू एउटा भुच्ची भुच्ची कहाँ गयो के गयो भन्ने कुरा तिमीहरूलाई थाहा छैन भने तल मेरो हेर्न जाउँ त तल। मैले कुनै पनि काम भाइहरूलाई जिम्मा दिएपछि एउटा जिम्मेवारी निभाउनु पर्दैन। अब मलाई कति टेन्सन भयो, म कहाँ जाउँ खोज्नलाई। अब यस्तो नि हुन्छ भाइ हो, तिमीहरूले आज के गुमायो भन्ने कुरा थाहा छ भाइ हो। तिमीहरूले पाँच पाँच रोपनी त्यो जमिन थियो त्यसको नाउँमा, त्यो सबै हाम्रो कब्जामा आउने थियो। यिनी आऊ जसरी हुन्छ तिमीहरू हामी मिलेर खोज्नु पऱ्यो त्यो नानीलाई। ए भाइ हो के मेरो मुखमा चाहिँ ताकेर बस्यो नि, हिँड न के हेरेर बस्यो भने तिमीहरू छिटो हिँड। मुखमा आइसकेको दाना यो केटाहरूले गर्दाखेरि हर्नी नै भयो नि, के हेरेर बसेको, हिँड त्यसलाई खोज न खोज केटा हो खोज। तिमीहरूमाथि मैले कत्रो विश्वास गरेको थिएँ, आज हेर त मुखमा आइसकेको दाना हराइदिएला जस्तो छ यिनीहरूले गर्दाखेरि। अब मैले के चाहिँ गर्ने होला भने, अब म कहाँ चाहिँ जाउँ। अब होइन, यो मन्दिरको वरिपरि त कोही पनि देखिन्न, कोही बस्दैन कि क्या हो। अब यो सानो नानीलाई के खुवाऊँ, मसँग त पैसा पनि छैन, कसैसँग मागेर खुवाऊँ भने मान्छे पनि देख्दिनँ, के गरौँ होला म। हे भगवान्, कस्तो अप्ठ्यारो भनेको, माग्न पनि के भनेर मागौँ म। यसो तलतिर जाम, बरु कोही भेटी पो हालिन्छ कि।
बिस्कुट खाने बेटा उहाँले बिस्कुट दिनु मिल्छ हुन्छ हुन्छ ल खाऊ नानी ल अनि के अरे यो फुट्टी पनि खाऊ ल म अर्को किनेर खान्छु ल अन्त ज्ञानी रहेछ है धन्यवाद तपाईँलाई एक बड झाइकी सुन्दरी त यही होइन भने यही बच्चा योसँग यो बच्चा कसरी पुगे के गरे तिमी कसरी भुत्क्याउ नानी त्यहाँबाट नानी र बहिनीले त मैले बिहान पो यहाँ देखाएको थियो अहिले त यो केटाहरू ट्यापी केटाहरू पनि लखाट्दैछ यो डाँसाहरूले त के हो ठोक्दिउँ क्या हो त्यो अस्ति त्यो हाम्रो पिटी केटी होइन लेकबाट झर्की के धेरै ग्याङले पो त्यसले लहर्दैछ त रमी त हेर जान् न ल हिँड्छ एउटाले झन्डै मारेको थियो अघि नै त्यो भन्दा नि यो त धेरै कडा छ क्या गर्न खोजेको छ तैँले के हो छोरी मान्छे तैँले हामीलाई हेपेको क्या जङ्गलमा सुनसानमा एक्लै हिँड्यो भन्दैमा एउटा यता ठोकिने एउटा यता ठोकिने के पो सुन केटी
तसँग मेरो केही छैन, त केही होइन बुढी हो, तँभन्दा नि ठुलो शिकार मेरो फुत्किसकेको छ। कुट्यो, फेरि कुट्यो। ओ हेरिन जाओ, हल्का कुट्ला फेरि।
तिम्रो साथ पाएकी हुँ हाँसो के हो बिर्सेकी थिए आज खुसी पाएकी छु हाँसो के हो बिर्सेकी थिए आज खुसी पाएकी छु पीडा मलाई नै होस् बरु प्रिय सधैँ म खुसी तिमलाई दिने छु यो जुनी छुटने गारा बाचा सहारा बना तिमी मेरो लाने तिमीलाई तिम्रो बाबा अनि मम्मीको नम्बर याद छ म त साथीको घर गएको थिएँ बर्थडे मनाउन चार पाँचजना अङ्कल बाहिर बोलाउनु भयो लुगा मारी खेल्ने भनेर सोध्नु भयो अनि खेल्दै खेल्दै ल्याएँ यत्रो ठुलो जङ्गलमा पो मलाई ल्याएँ अनि पछि भाग्न खोजेको एउटा कोठामा बन्द गरेर राख्थेँ त्यो अङ्कलहरू नभएको टाइममा त म भाग्थेँ नानी उनीहरूले तिमीसँग लुकामारी खेलेको होइन तिमीलाई त अपहरण गरेर ल्याएछन् तिमीलाई तिम्रो स्कुलको नाम याद छ स्कुल हो ल अब म तिम्रो स्कुल खोज्छु है तर अब यी गुन्डाहरूसँग पो कसरी बच्ने हामीलाई त जता गए पनि लखाड्छन् यिनीहरूले भेटायो भने समातेर लान्छन् तिमीलाई पनि मलाई पनि कहाँ जाने कसरी बाहिर निस्किने यो ठाउँबाट केही त गर्नुपर्छ अब बिस्तारै बिस्तारै तिमी र म यो जङ्गलबाट बाहिर निस्किने अनि कोही कोही मान्छे त भेटिएला नि अनि नाम सोध्यो भने त भनिदिनु हुन्छ होला नि है खोजौँ है ल जङ्गलबाट घर फर्केको म घर पुगिसकेँ यो नानी कहाँ हराए कहाँ हराए उति माथि लेकबाट झरेकी एक्लै मान्छे न आफ्नै गाउँतिर फर्केकी फर्केको भए त हुन्थ्यो तर मलाई भनेर जानुपर्ने गएको भए पनि ती लफङ्गाको हातमा पो परे कि भन्ने डर भयो एक्लै मान्छे कहाँ खोज्न जाने होला Thank you.
भइरहेको छ मखमली, मैले त केही बुझ्न सकिनँ। विचित्रको घटना घटिराखेको छ कि अस्ति त्यो जोगीले मलाई भनेको कुरा साँच्चै हो कि क्या? यस्तो घना जङ्गलको बिचमा नाचेर बस्ने यी जोडी चाहिँ को हो? कमला आमा, तपाईँ नानीलाई लिएर यतै बस्नुहोस् त, म एकचोटि हेरेर आउँछु। नजाऊ नानी, नजाऊ नजाऊ, होस् जसुकै होस् नजाऊ यो जङ्गलमा। तपाईँ नहातिनुहोस् न, होइन पत्ता त लगाउनु पऱ्यो नि को हो भनेर। एकचोटि हेरेर आउँछु कि, बस्नुहोस् न तपाईँ, यता जानुहोस् त माथि नानीलाई लिएर बस्नुहोस्। नजाऊ न नानी, नजाऊ, आइहाल्छु कि म। भो मन को आँगन भरी।
अब मै जस्तो चाहिँ किन अनि यो मेरै अनुहार जस्तो चाहिँ किन कतै कतै मेरै बहिनी शुभेच्छा त होइन हुन सक्दैन त्यसले मलाई यसरी सताउन सक्दिनँ मेरा बहिनीहरूले आफ्नो ज्यानभन्दा बढी मलाई माया गर्थे भयो नि अब छोडिदिउँ सबै पत्ता लगाउन त गाउँलेहरू छँदै छन् नि अब हामीले सिधा गएर च्याप्प समातेर तिमीहरू मान्छे हो कि भूत हो भनेर सोध्न मिल्यो त Thank you.
के भएको यस्तो? त्यो पनि बिहान बिहानै? बिहान बिहानै देखेको सपना त साँचो हुन्छ भन्छ, के यो सबै साँचो भइराखेको छ? मेरो जीवनमा दुःखको के कमी थियो र भूत प्रेत पनि मै माथि आइलाग्नु पर्ने? हे भगवान्, कमला आमा पनि कता जानुभएछ कुनै देखेन। यस्तो डर लागेको कि प्रभु, खोज्न जाउँ भने पनि कहाँ जाने होला? होइन, उतै जानु, म त यहीँ बस्छु। फेरि किन टोलाएर बस्यो कि यहाँ? मलाई कस्तो डर लाग्यो, बिहान बिहानै कस्तो नराम्रो सपना देखेँ, त्यही भएर दौडेर यहाँ आएर बसेँ। यताउति माथि त हेरेको थिएँ, तपाईँलाई पनि देखिनँ। तपाईँ त घाँसा जानुभएको रहेछ है? खोइ, मलाई त केही यादै छैन। हिजो तपाईँ र म त्यहाँ आगो ताप्दै बसेका थियौँ है, त्यति मात्रै याद छ। त्यसपछि त म त बिहान एकैचोटि ओछ्यानमा थिएँ। तपाईँलाई धेरै दुःख भयो होला है? मलाई के को दुःख हुनु नानी, राति तिमीलाई के भयो के भयो एक्कासी ढल्यौ ल र खाटमा सुताए नि। अनि कमला आमा, नानी उठेकी छैन? हिजो नानी तपाईँसँगै सुतेकी थिए है? हो नि, त्यो सानो नानीलाई मैले लिएर सुतेको थिएँ। म बिहान घाँस गएँ, सुतिराखेकी होली नि, बोलाउने मान्छे नभएपछि बच्चा हो। त्यस्तो धेरै जङ्गल जङ्गल दौडिनु पर्यो, सन्चो पो भएन कि क्या हो त्यसलाई? एकचोटि गएर बोलाऊँ न त है।
मैले तपाईँलाई धेरै दिनदेखि हेरिराखेकी छु। तपाईँको म ठुलो सहयोगी हुँ। जुन बच्चा तपाईँले जहाँ लुकाउनु भएको थियो नि, बच्चा लुकाएको ठाउँ तपाईँलाई कसरी थाहा भयो? त्यति बेला त मेरो अगाडि पछाडि कोही पनि थिएन। निशा हो मेरो नाम। म यहीँ तल गुम्बामा सेवा गर्छु। माथि डाँडामा मेरो घर छ। मैले भनेको मान्छे ऊ उहाँ नै हो। उहाँको र मेरो घर माथि डाँडामा सँगै छ। कुरा साँचो हो?
झल्काउँ बहिनीले को पाइँट लाउने किन चोली, हिजो जस्तो जोग जमाना होइन आज भोलि। केटीले लाउने कवाई पाइँट केटाले लाउने जामा, ठिटा पाए पहिलो जाने सातोडीको आमा। भाइको धरी भर्खर उम्र्यो भाइको झुङ्गा लामा, भगो सालो चेलेम फर्क्यो कसलाई भन्ने मामा। के गो फुल्टी भएर बसेको कमला, यस्तो चैत महिनाको उदासिलो महिनामा मैले भनेको मानेनौ? के मान्नु पर्यो? मैले तिमीले मान्दिनौ भनेर यत्रो जग्गाको लाल पूर्जा शुद्ध बोकेर आएको छु, अब यति गर्दा नि नमान्नु? अब त दुई अम्लाको छाप डिएममा लगाउनु पर्छ यो लाल पूर्जामा आएर। यहाँ यतिको लागि म यहाँ आएको, अहिले हुँदा हुँदा लाल पूर्जामा लाप्चे लाउने, यो घरिघरि नचाहिने कुरा लिएर जिस्किन नआऊ मसँग। के नचाहिँदो कुरा गरेँ मैले? कति दुःख गरेँ यो मलाई राम्रोसँग थाहा छ। मेरो छोरो अनुसले कति दुःख दिन्छ तिमीलाई मलाई थाहा छ। छोरो आएर मलाई दुःख दिने, बाउ आएर मलाई फकाउनु खोज्ने, तिमीहरू बाउ छोरा त रहेछ विचित्रकै। तिमी चित्र भन कि विचित्र भन कि मान्छे हौ मान्छे, तिमी जति मान्दैनौ त्यति फकाइरहन्छु म। के गर्नु यस्ता बाउ छोरालाई त, के कुरा गर्नु यस्ता। यो दैवले के चिज बनायो, त्यो चिजले संसारलाई गनायो। किन किन आज भोलि यो मन छैन तिर, जमानाले गर्दाखेरि साह्रै लाग्छ पिर। भनौ भने भन्न हुन्न नभनौ त अरे, त्यही चिजको आशले गर्दा कति जिउँदै मरे।